ओए के भयो हेर न दसैँ आइरहेछ सपिङको टेन्सन भइरहेछ के टेन्सन भयो हो तँलाई सपिङको पेन्ट पाँचवटा किनेको अब भन् त पाँचवटा पेन्टमा सबै दक्षिणा राख्दाखेरि गोजी भरिँदैन सर्ट तिनवटा भेस्ट पाँचवटा किनेको टिका लाउने ठाउँ बाह्र ठाउँ छ अनि सबै ठाउँमा एउटा लुगा फेरि दोहोरिने भएन घडी पनि तिनवटा मात्र किनेको छु अब तिनटै घडीले रङ टाइम देखाइदियो भने त मेरो टिका लाउने साइज छुट्दैन भन् त अनि जुत्ता हेर न फेरि तिन जोडी मात्र छ अब तिनवटा जोडीमा कुन चाहिँ लगाऊँ भनेर लास्टै कन्फ्युज भइरहेको छु म दसैँको लागि भनेर स्यामसङ S24 आइफोन 16 किने अब कुन चाहिँबाट खिचेको फोटो फेसबुकमा हाल्दाखेरि धेरै कमेन्ट र लाइक आउँछ भनेर छुट्याउने गाह्रो भइरहेको छ मलाई त लास्टै टेन्सन छ फेरि मामालाई जानै मन लाग्दैन मुला किन तेरो मामाहरू राम्रो छैन होइन नि मुला अब हरेक चोटि मामालामा एउटा मामाले टिका लगाएर 5,000 रुपियाँ दिन्छन् अब दसवटा मामाला छ दसवटा मामालामा टिका लगाउँदाखेरि 50,000 मात्र हुन्छ अनि जान मन लाग्छ भन् त लुगाको मामलामा फेरि उस्तै किचकिच गर्छन् त्यस्तो के भनेर तेरो मामाले मैले लगाएको लुगा भएन अरे कस्तो गाह्रो हुन्छ मलाई जे भने मतलब नगर्नु मुला त्यस्तो होइन के अब हरेक मामाले तिन तिन जोडी लुगा किनिदिन्छन् दसवटा मामा भएपछि त 30 जोडी लुगा भयो अनि झोला भारी हुने भएन अनि फेरि बसहरूले हत्तपत्त झोला हाल्नै मान्दैन अनि झोला नहालेपछि मैले बोकेर ल्याउनुपर्छ कम गाह्रो हुन्छ मलाई फेरि मामालाई जान पनि डराउनु पर्छ मैले त त्यस्तो डेन्जर छ तेरो मामा घर जाने बाटो होइन नि दसवटा मामाले 10 स्कर्पियो पठाउँछन् अब एउटा मामाले पठाएको स्कर्पियोमा चढो भने अर्को मामा रिसाउँछन् अनि कुन चाहिँ मामा रिसाउँछन् कि भन्ने डर लाग्छ नि मलाई फेरिमा टोक्ने मान्छेलाई एक जोड लुगा किन्न त गाह्रो भइरहेछ गन गन गर्दो रहेछ मेरो पीडा त कसैले बुझ्दैन होला